हेलो मित्रहरू अब तपाईँले नेपालको फोन नम्बर र एड्रेसलाई प्रयोग गरेर सजिलै पेपल पाल बनाउन सक्नुहुन्छ पेपल एउटा अनलाइन पेमेन्ट गेटवे सर्भिस हो त्यसकारण यदि तपाईँले नेपालमै बसेर पनि अनलाइनबाट कमाउनु भएको पैसा विड्रो गर्न रिसिभ गर्न र सेन्ड गर्न चाहनुहुन्छ भने तपाईँसँग एउटा पेपल बिजनेस एकाउन्ट हुनु जरुरी हुन्छ हुन त अघिल्लो भिडियोमा मैले पेपल पाल एकाउन्ट कसरी बनाउने भन्ने बारेमा भिडियो बनाइसकेको छु तपाईँले माथि दिएको यो आई बटनमा क्लिक गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ तर त्यो एउटा पर्सनल पेपल पाल एकाउन्ट भएको हुनाले त्यसबाट तपाईँले पैसा सेन्ड गर्न मात्र सक्नुहुन्छ तर रिसिभ गर्न सक्नु हुँदैन र आज मैले यो भिडियोमा कसरी नेपालकै नम्बर र एड्रेसलाई प्रयोग गरेर एउटा भेरिफाइड पे बिजनेस एकाउन्ट बनाउन सकिन्छ भन्ने बारेमा डिटेलमा बताउने छु पेपल एकाउन्ट क्रिएट गर्नको लागि तपाईँ आफ्नो मोबाइलको क्रोम ब्राउजरमा गएर पे पल डट कम स्लाइस सिवाई टाइप गर्नुहोला र सर्च गर्नुहोला त्यसपछि तपाईँले यहाँ पेपलको वेबसाइट डाइरेक्ट ओपन भएको देख्न सक्नुहुन्छ र अब तपाईँले यसलाई डेस्कटप साइडमा टिक गर्नुहोला र डेस्कटप साइडमा तपाईँले टिक गरेपछि अब तपाईँले फेरि यो साइन अप फर फ्री लेखेको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ यदि तपाईँसँग पहिल्यै पेपल एकाउन्ट छ भने तपाईँले यो लगइन लेखेको अप्सनमा क्लिक गरेर डाइरेक्ट पेपल एकाउन्टलाई लगइन गर्न सक्नुहुन्छ भने अहिले नयाँ एकाउन्ट क्रिएट गर्न जाँदैछु सो त्यसको लागि तपाईँले साइनअप हर फ्रीमा क्लिक गर्नुहोला र यहाँ तपाईँले दुइवटा अप्सन देख्न सक्नुहुन्छ पर्सनल एकाउन्ट र बिजनेस एकाउन्ट अहिले हामीले बिजनेस एकाउन्ट क्रिएट गर्न जाँदैछौँ यदि तपाईँले पर्सनल एकाउन्ट क्रिएट गर्नुभयो भने तपाईँले पैसा सेन्ड मात्र गर्न सक्नुहुन्छ तर रिसिभ गर्न सक्नुहुँदैन र अहिले मैले जस्तो बिजनेसमा टिक गरेर कन्टिन्यूमा क्लिक गरेँ यहाँ मित्रहरू साइन अप फर बिजनेस एकाउन्ट लेखेको मुनि तपाईँलाई आफ्नो इमेल एड्रेसलाई इन्टर गर्नुहोला इमेल एड्रेस नै तपाईँको पेपल पाल एकाउन्टको युजर आइडी हो अथवा एकाउन्ट नम्बर जस्तै माने पनि हुन्छ इमेल एड्रेसलाई इन्टर गरेपछि कन्टिन्यूमा क्लिक गर्नु होला र यहाँ तपाईले एउटा स्ट्रङ टाइपको पासवर्ड क्रिएट गर्दा स्मल लेटर र क्यापिटल लेटर भएको हुनुपर्छ सा, साथै कुनै अंक तपाईले इन्टर गर्नु होला र कन्टिन्यूमा क्लिक गर्नु होला अब यहाँ टेल अस अबाउट अवर बिजनेस भनेको छ यहाँ तपाईले आफ्नो बिजनेसको डिटेल भर्नु पर्नी हुन्छ जस्तै यहाँ सुरुमा भनेको छ बिजनेस कन्ट्याक्टमा लीगल फर्स्ट नेम भनेको छ तपाईँले यहाँ आफ्नो लिगल नाम राख्नु होला जस्तो तपाईँको नागरिकता अथवा सरकारी डकुमेन्टमा छ त्यही अनुसारको तपाईँले यहाँ फर्स्ट नेम राख्नु होला यदि तपाईँसँग मिडल नेम छ भने तपाईँको यो फर्स्ट कलममै फर्स्ट नेम र मिडल नेम एकसाथ राख्नु होला त्यस्तै यहाँ लिगल लास्ट नेम भनेको छ तपाईँले आफ्नो लास्ट नेम यसमा इन्टर गर्नु होला र बिजनेस डिटेलमा तपाईँले जस्तो अब बिजनेसको लिगल नाम भनेको छ तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ अर्थात् तपाईँको बिजनेस छ भने तपाईँले त्यो बिजनेसको नाम यहाँ इन्टर गर्न पनि सक्नुहुन्छ जस्तै मैले यहाँ लिगल बिजनेस नेममा आफ्नो नाम राखेँ कृष्ण स्टेची भनेर त्यस्तै प्रकारले यो बिजनेस फोन नम्बरमा सबैभन्दा पहिला तपाईँले कन्ट्री कोड यहाँ इन्टर गर्नुहोला जस्तै मैले यहाँ नेपाल यहाँ सिलेक्ट गरेँ त्यसपछि आफ्नै नामको मोबाइल नम्बरलाई तपाईँले यहाँ इन्टर गर्नुहोला जस्तै यहाँ मैले आफ्नै नामको मोबाइल नम्बर इन्टर गरेँ त्यसपछि बिजनेस एड्रेसमा एड्रेस लाइन वान छ तपाईँले यसमा पर्मानेन्ट एड्रेस अर्थात् सरकारी डकुमेन्ट अनुसारको एड्रेसलाई तपाईँले यहाँ इन्टर गर्नुहोला एड्रेस लाइन गर टूलाई तपाईँले ब्ल्याङ्क पनि राख्न सक्नुहुन्छ त्यसै प्रकारले यो पोस्टर कोडलाई तपाईँले ब्ल्याङ्क राख्नुहोला त्यस्तै सिटी टाउन भिलेजमा तपाईँले आफ्नो नजिकको सिटीको नाम राख्नुहोला जस्तै मैले यहाँ नारायणगढ राखेँ र रा, सबै विवरण भरिसकेपछि तपाईँले एकचोटि त्यो विवरणलाई राम्रोसँग चेक गर्नुहोला र त्यसपछि यो पे पालको टर्म्स एन्ड कन्डिसनलाई एग्री गर्नको लागि तपाईँले यो दुईवटा चेकबक्समा टिक गर्नुहोला र अग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गर्नु होला अब यहाँ डिस्क्राइब योर बिजनेसमा जस्तो यो बिजनेस टाइप भनेको छ तपाईँले यो डपडर बटरमा क्लिक गरेर इन्डिभिजुअललाई चुज होला त्यसै प्रकारले प्रोडक्ट अर सर्भिस किवर्डमा आफ्नो इच्छाअनुसार तपाईँले प्रडक्ट वा सर्भिसको किवर्ड राख्न सक्नुहुन्छ जस्तै मैले यहाँ प्रोफेसनल सर्भिस भनेर यहाँ इन्टर गरेँ त्यसपछि यो सुरुमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरू तपाईँले कुनै पनि अप्सनलाई चुज गर्न सक्नुहुन्छ तो तपाईँले आफ्नो क्याटेगोरी अनुसारको कुनै पनि अप्सनहरू चुज गर्न सक्नुहुन्छ मैले यो प्रोफेसनल सर्भिसलाई यहाँ इन्टर गरेँ त्यसै गरी बिजनेस युआरएलमा यदि तपाईँको बिजनेसको युआरएल छ भने त्यो बिजनेस युआरएललाई यहाँ इन्टर गर्न सक्नुहुन्छ यदि छैन भने यसलाई ब्यालेङ्क पनि राख्न सक्नुहुन्छ त्यस्तै पेपल पालसिसी स्टेटमेन्ट नेममा तपाईँलाई यदि कसैले पेमेन्ट गर्छ भने उसको ब्याङ्क स्टेटमेन्टमा के नाम लेखेर आएको हुनुपर्छ त्यो नाम तपाईँले यहाँ राख्नुपर्छ जस्तै मैले यहाँ आफ्नो नाम राखेँ त्यसपछि तपाईँले कन्टिन्यूमा क्लिक गर्नु होला र अब टेल अस मर अबाउट यु भने चाहिँ तपाईँले यहाँ आफ्नो विवरण भर्नुपर्ने हुन्छ यहाँ जस्तो अब तपाईँको डेट अफ बर्थ मागेको छ त्यो तपाईँले डेट अफ बर्थ पनि आफ्नो नागरिकता अनुसारको डेट अफ बर्थ सम्पूर्ण बिहोरणहरू सही सही भर्नु होला जस्तै मैले यहाँ आफ्नो डेट अफ बर्थ इन्टर गरेँ त्यस्तै प्रकारले यो नेसनलिटीमा यो डपडाउन बटनमा क्लिक गरेर आफ्नो कन्ट्री यहाँ इन्टर गर्नु होला जस्तै मैले यहाँ नेपाल चुज गरे त्यसै होम एड्रेसमा तपाईले बिजनेस एड्रेसमा जुन एड्रेस भन्नुभएको थियो सेम तपाईको होम एड्रेस छ भने तपाईले यो चेक बक्समा टिक गर्नु होला र त्यो अटोमेटिक अप हुनेछ त्यसै प्रकारले यो फोन नम्बरमा पनि तपाईको फोन नम्बर सेम राख्न चाहनुहुन्छ भने यो चेक बक्समा टिक गर्नु होला र सेम हज जस्तो फोन नम्बर भनेको छ र एकचोटी फेरि तपाईँले भन्नुभएको विवरणलाई राम्रोसँग चेक गरेर सब्मिटमा क्लिक गर्नु होला सब्मिटमा क्लिक गर्ने बित्तिकै मित्रहरू तपाईँको पेपल एकाउन्ट सक्सेसफुली क्रिएट भएको देख्न सक्नुहुन्छ हेर्नुहोस् यस्तो प्रकारले तर त्यतिले मात्र हुँदैन साथीहरू पेपलले तपाईँले इन्टर गर्नुभएको इमेल एड्रेसमा इमेल कन्फर्म गर्नको लागि मेल पठाएको छ अब मैले त्यो मेल तपाईँलाई देखाउने छु जस्तै यहाँ पेपलले पठाएको यो इमेल एड्रेसमा मैले क्लिक गरेँ त्यसपछि तपाईँले यो कन्फर्म योर इमेल लेखेको यो अप्सन छ तपाईँले यसमा क्लिक गर्नुहोला र फेरि तपाईँले यहाँ जुन पासवर्ड क्रिएट गर्नुभएको थियो त्यो पासवर्डलाई यहाँ इन्टर गर्नुहोला र कन्फर्म इमेल एड्रेसमा क्लिक गर्नुहोला जस्तै मैले त्यो पासवर्डलाई यहाँ इन्टर गरेँ त्यसपछि तपाईँको इमेल एड्रेस यहाँ भेरिफाई भइरहेको देख्न सक्नुहुन्छ र यहाँ सेक्युरिटी च्यालेन्जको लागि जस्तो आइएम नट अ रबर्ट छ यो चेकबक्समा टिक गर्नुहोला र अब तपाईँले यहाँ मिल्दोजुल्दो इमेजलाई सिलेक्ट गरेर भेरिफाई लेखेको अप्सनमा क्लिक गर्नुहोला त्यस्तै प्रकारले अब यहाँ फेरि तपाईँले यो क्याप्चेलाई नबिगारिकन जस्ताको जस्तै यहाँ इन्टर गर्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुहोला अब मित्रहरू तपाईँको इमेल एड्रेस सक्सेसफुली भेरिफाइड भएको छ र तपाईँले यहाँ पेपल एकाउन्टको होम पेज देख्न सक्नुहुन्छ यति गरिसकेपछि मित्रहरू सबैभन्दा पहिला तपाईँले पेमेन्ट मेथडलाई सेटिङ गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँ यो सेटिङमा जानुहोला त्यसपछि यो पे एन्ड गेट पेड लेखेको अप्सनमा क्लिक गर्नुहोला र तपाईँले यहाँ यो ब्यालेन्स लेखेको अप्सनमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो प्राइमेरी पेमेन्ट मेथड युरोमा छ र हामीले जसो अनलाइन कारोबारहरू युएसडीमा गर्छौँ त्यस कारण तपाईँले यो प्राइमेरी पेमेन्ट मेथडलाई युएसडीमा गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँले यो मेक प्राइमेरी लेखेको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यसमा क्लिक गर्नुहोला र फेरि तपाईँले यो मेक युएसडी प्राइमेरीमा क्लिक गर्नुहोला र अब फेरि डनमा क्लिक गर्नु होला अब तपाईँले देख्न सक्नुहुन्छ यो जुन प्राइमेरी मेथड पहिला युरोमा थियो भने अहिले युएस डलरमा कन्भर्ट भएको देख्न सक्नुहुन्छ अर्थात् युएस डलरमा यहाँ देखाएको छ त्यसै गरी साथीहरू पेपल एकाउन्टलाई लिङ्क न्यू ब्याङ्क एकाउन्टमा एका। क्लिक गरे गरेर ब्याङ्कसँग लिङ्क गर्न सक्नुहुन्छ तर नेपालको सन्दर्भमा यो पेपल एकाउन्टलाई ब्याङ्कसँग डाइरेक्ट लिङ्क गर्न सकिँदैन यो इम्पोसिबल छ त्यसकारण अब यो अप्सनलाई मैले ब्याक गरेँ तर यदि तपाईँसँग भिसा मास्टर कार्ड या पेनआर कार्ड छ भने तपाईँले यो लिङ्क कार्डमा क्लिक गरेर तपाईँले यहाँ त्यो मास्टर कार्ड या भिसा कार्डको या पेनआर कार्डको क्रेडिट कार्ड नम्बर त्यसै प्रकारले अब कुन कार्ड हो त्यो टाइप भर्नु होला त्यसपछि यो लिङ्क कार्डमा क्लिक गरेर पेपल एकाउन्टलाई तपाईँले मास्टर कार्ड या पेनआर कार्डसँग सजिलै लिङ्क गर्न सक्नुहुनेछ त्यस्तै यदि तपाईँलाई पेपल एकाउन्ट सम्बन्धी कुनै समस्या भएमा तपाईँले पेपल एकाउन्टको टिमसँग सजिलै मेसेज गरेर हेल्प लिन सक्नुहुन्छ त्यसको लागि तपाईँले यो मेसेज सेन्टरमा क्लिक गरेर फेरि तपाईँले यो प्लसको आइकन र न्यू मेसेज लेखेको क्लिक गर्नु होला त्यसपछि तल यहाँ मेसेज बक्स ओपन हुनेछ र त्यहाँ तपाईँले आफ्नो मेसेज अर्थात् कुनै पनि समस्या टाइप गरेर यो जुन यो तिरको निशान छ यसमा क्लिक गर्नु होला त्यसपछि तपाईँको मेसेज सेन्ड हुनेछ र पेपलको टिमले तपाईँलाई हेल्प गर्नेछ तपाईँको समस्या के हो त्यसबारेमा ल हेर्नु साथीहरू हामीले सजिलै नेपालकै मोबाइल नम्बर र एड्रेसलाई प्रयोग गरेर सजिलै एउटा बिजनेस पेपर एकाउन्ट क्रिएट गर्न सक्छौँ र आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि यो भिडियो ला उपयोगी हेल्पफुल र मन परेमा लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु फेरि भेटौँला